शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। सेट 43 को आजको पहिलो प्रश्नबाट सुरुवात गर्दैछु। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ 9+4। प्रश्न नम्बर 2 मा छ सुशासनलाई असल शासन प्रणालीका रूपमा कसले परिभाषित गरेको हो? यसको सही जवाफ रहेको छ संयुक्त राष्ट्र सङ्घ। प्रश्न नम्बर 43 मुख्यतया कुन दिनको शैक्षिक तथ्याङ्कका आधारमा विद्यालयले हरेक वर्ष स्कुल लेभल आइइएमआइएस सफ्टवेयर अपडेट तथा व्यवस्थापन गर्ने कार्य गरिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ जेठ 7 गते चाहिँ हुन्छ यसको जेठ 7 गते। प्रश्न नम्बर 4 दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म 15 वर्षमाथिका महिला जनसङ्ख्या गणितीय ज्ञान सहितको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यस प्रश्नको सही जवाफ रहेको छ 95% गर्नेको यो गणितीय ज्ञान सहितको चाहिँ साक्षरता। त्यसपछि 5 कार्यमूलक अनुसन्धान शिक्षणमा प्रयोग गराउन देखाएका मध्ये कुन कार्य गरिनुपर्छ? प्रधानाध्यापकले नियमित रूपमा कक्षा शिक्षणको अवलोकन गर्ने। 6 तलका मध्ये एप्लिकेसन सफ्टवेयर कुन हो? एमएस वर्ड। 7 विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले योजनाको अन्तसम्ममा आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 100%। 8 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्रदान गर्ने लक्षित वर्ग समूह छात्रवृत्ति अन्तर्गत दलित समूहलाई कति प्रतिशत छात्रवृत्ति प्रदान गरिन्छ? 9%। 9 मा छ 8 देखि 14 वर्ष उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई प्राथमिक शिक्षाको समकक्षी शिक्षा दिन सञ्चालित कार्यक्रम कुन हो? अनौपचारिक प्राथमिक शिक्षा। 10 विद्यालय शिक्षक किताबखानाले कहिलेदेखि राष्ट्रिय किताबखाना शिक्षकको रूपमा कार्य सञ्चालन सुरु गरेको हो? विक्रम सम्वत 2076 3 महिना 19 गते। 11 नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य निःशुल्क हुने व्यवस्था छ? आधारभूत शिक्षा। प्रश्न नम्बर 12 जिल्ला शिक्षा समितिमा जम्मा कतिजना सदस्य मनोनित हुने व्यवस्था छ? 5 जना। 13 राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार शिक्षाको संरचना कुन हो? 3+4+3। 14 विश्वसनीयताको गणना सम्बन्धमा कुन सही छैन? विश्वसनीयता निकाल्ने विधिमध्ये सबैभन्दा सरल र प्रभावकारी विधि अर्धविभाजन विधि। प्रश्न नम्बर 15 शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार निम्न माध्यमिक विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ? 7 जना। 16 अब्राहम मास्लोको परिमार्जित आवश्यकता विकास सम्बन्धी आवश्यकता ग्रोथ निडमा कुन पर्दछ? आत्म प्रकटीकरण। 17 आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप अङ्ग्रेजीका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? 128 घण्टा। 18 यौन अवस्थाको आधार किटानमा कुन बढी भर पर्दछ? एक्सरे। 19 सिगमन्ड फ्राइडका अनुसार मनोविज्ञानको अर्थ कुन हो? चेतनाको विज्ञान। 20 टोलम्यानका अनुसार उद्देश्यमूलक व्यवहारको सिद्धान्त कुन हो? माथिका सबै भनेको चाहिँ यो स्थायी सिकाइ लुप्त सिकाइ अपेक्षित सिकाइ तीनवटै पर्छ त्यस कारणले। 21 मा विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 ले योजनाले आधारभूत कक्षा 6 देखि 8 मा माध्यमिक तहमा कुन कुन विषयमा विशेष जोड दिएको छ? गणित अङ्ग्रेजी र विज्ञान। 22 गुणसूत्र मार्फत पुर्ख्यौली गुणहरू सन्ततिमा सर्ने प्रक्रिया डर हो? वंशानुक्रम। 23 सिकार उत्तेजना र प्रतिक्रिया सिकाइका डर हुन्? बाहिरी वा सिकिएको उत्प्रेरक। प्रश्न नम्बर 25 क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा नै डर प्राणीलाई नयाँ व्यवहार सिकाइन्छ? आकस्मिकताको व्यवस्थापन गरेर। 26 स्थानीय पाठ्यक्रम विकास गर्नका लागि सहजीकरण गर्ने कार्य कसले गर्दछ? प्रदेशले। 27 पाठ्यक्रम विकासमा गतिशील नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ?
डेकर वाल्कर नमुना। प्रश्न नम्बर 28 नक्कली अभ्यासद्वारा कुनै परिघटना प्रस्तुत गर्ने सामग्री हो। मोकअप। 29 पेडागोजीका पिता डरटलाई मानिन्छ। जोन डिबे। 30 विक्रमसम्म 2072 सालको एसएलसी परीक्षादेखि लागू गरिने लेटर ग्रेडिङ प्रणालीमा कतिवटा ग्रेडमा विद्यार्थीको प्राप्त अङ्कलाई वर्गीकरण गर्ने व्यवस्था गरिएको छ? 9 वटा। 31 लचिलो समय तालिका देखाएका मध्ये कुन शैक्षणिक सङ्गठनको विशेषता हो? वर्ग शिक्षण। 32 वर्गमा 2 पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवात सँगसँगै गरिएको हो? सबैका लागि शिक्षा कार्यक्रम। 33 मूल्याङ्कनको शिक्षण पद्धतिको लेखाजोखा गर्ने हुँदा शिक्षाको मूल्याङ्कनमा के कुरा समावेश गर्नुपर्छ? विद्यार्थीको शैक्षिक उपलब्धि। 34 कक्षा कोठालाई बालमैत्री शिक्षण सहजीकरण एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ? कक्षा कोठा व्यवस्थापन। 35 सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो? धरान। 36 देखाएका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ? प्रश्नोत्तर विधि। ख 37 चित्र भाषा दुवैको रूपमा विचारकहरू सम्प्रेषण गर्नमा सहयोग पुर्याउने सामग्री कस्ता सामग्री हुन्? प्रदर्शन विधि। 37 को सर्वे र दृश्य हुन्छ। सर्वे दृश्य सामग्री 37 को। प्रश्न नम्बर 38 मा रहेको छ सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय व्यवस्थापन अनुमति सञ्चालन व्यवस्थापन तथा नियमगमन गर्ने कसको अधिकार क्षेत्रभित्र पर्दछ? गाउँ वा नगरपालिका। 39 आर्थिक वर्ष 2072-73 को बजेट र वक्तव्यले व्यवस्था गरेको भर्चुअल कक्षाको विविधत शुभारम्भ कहिलेदेखि भएको हो? विक्रम 2073 9 महिना 24 गते। 40 योजनाबद्ध शिक्षण अन्तर्गतको पहिलो शिक्षण यन्त्र कसले तयार पारेका हुन्? सिडनी प्रेसी। प्रश्न 41 विद्यालय क्षेत्र विकास योजनाको अन्तसम्ममा अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा दिन कतिवटा एकीकृत विद्यालय स्थापना गर्ने लक्ष्य लिएको थियो? 365 वटा। 42 सन् 2000 सम्म मानव बेचबिखन विरुद्धको प्रस्ताव महिला र बालबालिकाको हिंसा र बलात्कार सम्बन्धी विश्व शून्य सहनशीलताको नीति लिनुपर्ने विषयमा जोड दिएको संयुक्त राष्ट्रसङ्घ पारित सङ्कल्प रिसोल्युसन कति हो? सन् 2000 मा मानव बेचबिखन विरुद्धको प्रस्ताव महिला र बालबालिकाको हिंसा बलात्कार सम्बन्धी विषयमा शून्य सहनशीलताको नीति लिनुपर्ने व्यवस्था चाहिँ? यस प्रश्नको सही जवाफ रहेको छ घ 1820 मा हो। प्रश्न नम्बर 43 दिगो विकासको स्थानीयकरण सहितको गाउँ नगर शिक्षा योजना निर्माणका लागि थालनी कहिलेदेखि गरिएको छ? 43 को। ख बालबालिका खोजी विद्यालय भर्ना। यो आर्थिक वर्ष 2077 देखि 78 हो भने 43 को। 44 मा विद्यालयले समुदायको विकासमा के गर्न सक्छ? 44 को चाहिँ क हुन्छ। यो समुदाय विकासका योजना तर्जुमा र कार्यान्वयन गर्न। 45 छोटो समय अवधिमा निश्चित सहभागीहरूको संलग्नता निर्धारित शिक्षणको सिपमा परीक्षार्थीहरूलाई दक्षता हासिल गराइने प्रक्रियालाई के भनिन्छ? सूक्ष्म शिक्षण। प्रश्न नम्बर 46 विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 ले योजनाको कुन कक्षामा विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्यक्रम राखेको छ? 46 को। कक्षा 5, 8 र 10। 47 अ पर्सन हु इज अफ ब्लेम्ड फर द रङ डुइङ्स अफ अदर्स। प्रश्नको सही जवाफ रहेको छ स्केपगोट। 48 एउटा बगैँचामा सयपत्री र गोदावरी फुलको अनुपात 3/2 छ। उक्त बगैँचामा सयपत्री र गोदावरी फुलहरूको औसत 180 छ भने गोदावरी फुलको सङ्ख्या कति होला? 144। प्रश्न नम्बर 49 उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। 49 को ग अपटर्न। प्रश्न नम्बर 50 मा छ कुनै वस्तु रु 178 मा बेच्दा 11% घाटा हुन्छ र 11% नाफा कमाउन उक्त वस्तुको विक्रय मूल्य कति हुनु पर्दछ? 50 को रहेको छ ग रु 250।